हेलो एभ्रिवन, नमस्ते अनि गुड मर्निङ साथीहरू। आज चाहिँ फेरि नयाँ दिन नयाँ भिडियोको साथमा म फेरि पनि तपाईँहरूको अगाडि उपस्थित भइसकेकी छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ रश्मि गुरुङ लमजुङबाट तपाईँहरूलाई चाहिँ मेरो भिडियोमा मेरो च्यानलमा स्वागत छ फेरि पनि। अनि आजको भिडियो चाहिँ कस्तो हुन्छ, कस्तो भिडियो ल्याएको छु भनेर चाहिँ तपाईँहरूले अगाडि हेर्नुपर्ने हुन्छ है। हेर्दै जानुहोला अनि मलाई साथ सपोर्ट र माया दिँदै लाइक सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। यो चाहिँ हाम्रो आफ्नै निजी बाजेले निकाल्नु भएको मूलको पानी हो है। बाजेले निकाल्नु, बाजे भन्नाले मेरो ससुरा बाबाको पनि बाबा बाजेले निकाल्नु भएको मूलको पानीलाई हामीले अहिले खेतमा लगाउनको लागि अनि यसरी माथिबाट पानी खेत खेतमा अहिले सबैतिर खेत लगाइरहेको छ नि त होइन, अवस्था छ नि त होइन। अनि खेतमा बारीमा लगाउनको लागि चाहिँ पानी त्यहाँबाट आफ्नै प्राइभेट पानी चाहिँ यसरी लगाउने गरेको छौँ। अनि अहिले जुन देखाइरहेको भ्यू छ यसमा चाहिँ बिचमा चाहिँ यो चेपे नदी हो। यो खोलाको वारिपारी डाँडा चाहिँ यतापट्टिको डाँडा चाहिँ लमजुङ अनि गरेर त्यसै गरी उतापट्टिको डाँडा चाहिँ गोर्खा पर्छ है। हाम्रो गाउँ चाहिँ लमजुङ जिल्लाको राइनस नगरपालिकाभित्र पर्छ अनि यो सबैभन्दा अल्को डाँडा देखिराख्नु भएको छ, यसलाई चाहिँ राइनस कोट भनिन्छ। यो चाहिँ पर्यटकीय क्षेत्र, यसमा होमस्टेहरू पनि बनाइएको छ। पहिला पहिला जमानामा राजाहरू बस्ने गर्थे अरे। मेरो चाहिँ घरमा बुढाबुढी सासु ससुराहरू हुनुहुन्छ। ससुरा बाबा चाहिँ धेरै नै बुढो हुनु भइसकेको छ, 92 वर्ष पुग्नु भएको छ। अनि उहाँले चाहिँ बिहान नास्ता गर्ने टाइममा चाहिँ बाबा यसरी खोली पकाएर दिनुपर्ने हुन्छ, चिया दिन्छु मैले चाहिँ। रेडियोमा खबर सुन्दै खान्छु, मलाई यसरी नै ल्याऊ भन्नुहुन्छ, त्यसरी मैले यसरी नै दिन्छु उहाँलाई। पछाडि क्या तल पछाडिको स्टोरमा मेरो घरमा चाहिँ बाख्राको फार्म पनि छ। राइनास तामाङ एग्रो फार्म भनेर दर्ता भएको छ। बोयर जातिको बाख्राहरू हामीले पालेका छौँ। त्यसको लागि यस्तो कि सानोतिनो मिल चाहिँ घरमै राखेर मकै धानहरू पिल्लालाई सजिलो हुन्छ भनेर चाहिँ मिल हामीले घरमै ल्याएर राखेको छौँ। Oh, my God.
हजुर बाबु हुनुभएको होइन यो के अरे ल्याउनुभएको ए छैन म फुकाइदिन्छु बोकेको हुन्छ जुन अच्छा जानुभयो खोल्न यस्तो ढकल हुँदैन ड्याम्मै हाल्छ मलाई बाख्रा लगाएर ब्याउने हुनु पऱ्यो जुन सर्दैछ त्यही लाउँदिनँ हामी म मैले अहिले मेसोमा भएको कुरो होइन कहाँ भन उता तल भन्नु न उँदो खम्बामा उँदो तल ऊ यहाँ उँदो खम्बा ए हो त्यो खम्बामा बान्नु अहिले चाहिँ बिहानको 10 बजेको छ होइन खानासाना पकाएर अनि अब अहिले यहाँ बेकरीमा काम गर्न आएको छु म चाहिँ होइन अब कामहरू गर्नुपर्छ पहिला त अब केकको स्पन्जहरू नै पकाउनु सुरु गर्नु पऱ्यो त्यसलाई सेलाउनु पऱ्यो बनाउनु पऱ्यो अहिले चाहिँ स्पन्ज घुमाइरहेको छु मैले यो मेसिनको साउन्डले गर्दाखेरि पनि म बोलेको आवाज खासै क्लियर आउँदैन होइन त्यही भएर चाहिँ म एकछिन चाहिँ अहिले बनाइसकेपछि म फेरि भेट्छु ल अहिले केक चाहिँ यत्तिकै बनाएर सेट गरेर राख्छु मैले चाहिँ खाना खाएको छैन है 12 बज्न लागिसक्यो बिहानको दिउँसोको भनौँ न हुन्छ मिठो हुन्छ फ्रिज गरेर राखेपछि होइन म चाहिँ खाना खानु जान्छु साथीहरू अनि घरको मान्छेहरूले त बिहानै खाइसक्नु हो म चाहिँ अब यताउता काम गर्दाखेरि खाना खानु टाइममा भ्याउँदैन कि कहिले अब खाना पनि भोको पनि लाग्दैन बिहान खाजा खाएको हुन्छ ठ्याक्क 12 बजीतिर खाना खान्छु अब गएर अनि यति बेला चाहिँ हाम्रो बाख्राहरू चाहिँ अनि हाम्रो चाहिँ सबै बाख्रा त होइन बोकाहरू चाहिँ घरमै हुन्छ माउहरू पाठीहरू चाहिँ चराउन लानुहुन्छ कि अहिले वनमा लानुहुन्छ कि पानी पर्ने सिजनमा चाहिँ खासै बाहिर चराउन लानु मिल्दैन घाँस काटेरै हाल्नुपर्छ अहिले त जताततै घाँसै घाँस हुन्छ नि त माथि वनतिर चराउन लानुहुन्छ म चाहिँ अहिले बाख्राहरू निकालेको नि देखाउँछु तपाईँहरूलाई अनि म खाना खाएर आउँछु फेरि भेट्छु ल कहिलेको कहिलेको गरेर पालै पालो बाख्रा लिएर चाहिँ जानुहुन्छ क्या घरको सदस्यहरू उनीहरू आफै खोल्यो आज चाहिँ हाम्रो नानी जेठाजी दाइको छोरी छ हाम्रो घरमा अनि नानी आज जेठाजी दाइको छोरी र मेरो सासु आमा चाहिँ लिएर जानुहुँदैछ बाख्रा गोठालो जानुहुँदैछ आज चाहिँ ढोका खोल्दैँ ल त घामले पोलेरै म्याक्सी माथि पनि सर्ट लगाएर हिँडिरहेको छु ठिकै भएको छ पानी के धेरै चिसो भयो ठिक छ आलु त्यो सबै छान्नु भएको सबै भिग्यो गिलो केही नै हुन्न गिलो भएर उसिनेर खानु मिल्छ अब त्यतिकै राख्ने त्यसलाई बोरले उसिनेर खानुहुन्छ बोरले यो बोरा त दुलो पऱ्यो यो कस्तो छ हेर्नु त यसमै हाल्नु कोही कोही रोगले नछ राम्रो सङ्घर्षमा हेर्नु
समाजलाई बढाउनु, समाजलाई बढाउनु पर्छ बुहारी। फेरि पनि म खाना खाएर तपाईँहरूसँग आइसकेको छु। खाना खाएर आएर मैले चाहिँ त्यो सबै डिजाइनहरू सबै बनाएर रेडी बनाइसकेको छु। अब प्याकिङ गर्न बाँकी हो, त्यो त्यसलाई फेरि त्यतिकै डिप फ्रिजमा छोडिदिन्छु। अनि अहिले चाहिँ कति बजेको छ भने लगभग दुई बज्न लागेको छ। तिन बजेको अर्डर, दुई बजे चाहिँ के हेर्नु फेरि साथीहरू, यहाँ त्यो कुखुराहरूले नजिकै आएर माग्छ नि, यहाँ मेरो बेकरी भनेर थाहा छ। अनि उनीहरूलाई मैले स्पन्जको धुलो केकको धुलोहरू फालिदिरहन्छु कि, त्यही भएर ढोका खोल्नै हुन्न कि, यहाँ ढोका खोल्ने बित्तिकै नजिकै आएर खुट्टामै आएर बसिरहन्छ। अनि अहिले चाहिँ अब दुई बज्न लाग्यो, अब चाहिँ खाजा बनाउनु पर्ने हुन्छ। मैले चाहिँ खाजा साजा बनाएर दिनुपर्ने हुन्छ। काम गर्ने खेतालोहरू पनि छन् है मेरो चाहिँ। हाम्रो घर चाहिँ पुरानै घर छ, पहिलाकै बाबाहरूले बनाउनु भएको घरहरू छ। घर चाहिँ पुरानै घर हो, बाबाले बनाउनु भएको घर पुरानो घर छ होइन। हामीले नयाँ घर चाहिँ यहाँ गाउँमा बनाएको छैन। अनि पुरानो घर दुईवटा थियो, एउटा घर चाहिँ मेन बस्ने घर भइहाल्यो, अर्को घर चाहिँ धनसार थियो। धनसारलाई चाहिँ अहिले भत्काएर हामीले चाहिँ त्यहाँनिर सानोतिनो घर बनाउन खोज्दैछौँ। त्यसको लागि चाहिँ यहाँ काम गर्ने खेतालोहरू हाम्रो दाजुभाइहरू आउनुहुन्छ। अनि दिउँसो चाहिँ मैले खाजा बनाएर दिनुपर्ने हुन्छ कि, त्यही भएर अब अहिले चाहिँ खाजाको टाइम भयो। हो त्यही फुल हेर्नु, उयो लाइक गर्नु, यहाँ त्यो लाइक गर्नु, कमेन्ट गर्नु, यस्तो गर्नु न दाइ मेरो बारीको भिडियोमा। भाउ नमस्ते, साइन इन गर्ने नि त तपाईँको त्यो छ कि छैन? भएन कि हजुर हजुर, इमेलको त्यो खोजेको मलाई त किनभने हाल्नु नि त तपाईँको इमेल एड्रेस आइडी। युट्युब कुनबाट चलाउनुहुन्छ? गुगल इमेल आइडी के हो त्यो हाल्नु नि। हेर्दै गर्नु त्यहाँ पुरा मेरो यहाँ रोटी डढ्यो। मेरो दिमागले के भन्छ भने कसैले के भन्यो भने म नै गर्दैन, फोनै गर्दैन। मेरो दिमाग आउट भएको र कान सुन्दैन, आँखा देख्दैन, म चिन्दिनँ। तिमीहरू जस्तो दिन्छु र बुहारी आयो भने चिन्छ, यहाँको नयाँ नयाँ मजा आयो भने म चिन्छु। भर्खर घाम टल्केर खै खाने गरी बत्ती बलेको घामले यहाँ टोपी लाएर हिँड्नु पर्ने थियो, टोपी लाएर नहिँड्न हिँड्न नसक्ने भइरहेको थियो। अहिले भर्खर कालो निलो भएर पानी झरिसकेको छ होइन। मेरो चाहिँ केक पुऱ्याउने टाइम भइसक्यो होइन। घरमा खाजा साजा खाएर दिएर खाएर म चाहिँ रेडी भएर केक पुऱ्याउनु गएको छु है साथीहरू। तिन बजेको अर्डर भनेर भनेको थियो, ढिलो भइसक्यो। सबै डेकोरेसनको सामानहरू पनि सबै पाइन्छ कि, अभाइलेबल छ मेरोमा। मलाई तिनीहरू पनि ल्याइदिनु भनिरहेको थियो, म फेरि केक मात्रै लिएर हिँडिरहेको रहेछु कि, बिर्सेर फेरि पनि वापस आएको छु त्यो लिनलाई। म सामानहरू लिएर फेरि पनि जान्छु। पानी आउन लागिसक्यो, पुऱ्याएर आइहाल्नु पर्नेछ। यसो गएर दोकानमा त्यहाँ गएर पानी आएन छ भने म सर देखाउँछु तपाईँहरूलाई, त्यहाँको भिडियो पनि त्यहाँको क्लिप पनि देखाउँछु होइन। त्यसपछि फेरि पनि भेटौँ न ल। ए यहाँ सामान पनि टोपी भन्नु भयो है, चल 1550 है, 1500 दिनु न। हजुर ठ्याक्कै 1500 दिनु न। थ्याङ्क यू। अनि यो झिरझिरी पनि दुइटा भन्नुभएको थियो। ह्याप्पी बर्थडे तिम्रो हो नि बर्थडे। आउँछ म्यासेज, आउँछ त्यहाँबाट गयो नि भयो, म्यासेज आउँछ। त्यो केकलाई एकछिन बाहिर राखेको भयो नि, त्यो फ्रोजन भयो है, ठ्याक्कै काट्ने बेलामा ठिकै हुन्छ कि। ल गयो ल, ल थ्याङ्क यू। अन्त बहिनीहरूलाई ढिलो भयो है, तिमीहरू गयो त के हो, कहाँ हो लानु पुऱ्याउने? साइन्टार आएको कालो निलो भयो अघि, भर्खर पानी परेको थिएन, आउँदा आउँदा पानी पऱ्यो। हतारको काम लतार हुन्छ भने कि स्याउलीबाट ल्याउने हो, चिरा रहेछ तिमीहरूलाई खिच्छु भनेको त। कतिजनाले खाने हो भने त अनि ठुलो लग्यो भइहाल्यो, त्यति त एक गाँसमै ल्याइन्छ नि, त्यस्तो तिनजनाले खाने इत्रो हुने रहेछ रे। उयो यो अर्डरको हो र, यो लैजाउ न, यति त तिनजनाले, यो त एकजनाले खाइन्छ नि। ठिक छ
त्यसमै लेखिदिनु नि त के लेख्ने मेरै केक पसल त हो नि यो घुमाइ त तपाईँको पनि केक पसल छ दिदी अन्त बनाउने नै मैले हो नि त भात दिदीले होइन नि त बिहान फोन गरेको चाहिँ मलाई हो पसल यहाँ भयो बनाउने त उहाँले हो नि त बहिनीहरूको अनुहार देखाइदिए न हेर न यता भाइरल भयो नि भाइरल भयो नि अहिले गाडी गयो नि गाडी उमा जाला ना मलाई चाहियो गाडी हो त बोलाउन आउन म हिँडेर गएको हो के देखियो त नि फेसमा खोइ कलेजको नाम पनि छैन देखेको झन् आजै फ्रिज देखाएको आजै फ्रिज खाली भएछ सामान भोलि ल्याएर भर्नु पऱ्यो दिदी तपाईँलाई पनि धेरै धेरै ए भिजाएर माथि माथिबाट आउनु है पानी पऱ्यो नि त अनि पसल चाहिँ अब हाम्रो चाहिँ मेरो पसल चाहिँ होइन तर दिदीको चाहिँ पसल हो होइन सामान चाहिँ मेरो प्रडक्ट चाहिँ मेरो हो नि त बेच्ने चाहिँ उहाँ दिदी एकचोटि यता आउनु न के हुन्न कि यसो पछि भिडियो हेर्दा कति मजा आउँछ यो चाहिँ उहाँको पसल हो होइन यो चाहिँ के अरे स्टेसनरी के अरे पसलको नाम कृष्ण पुस्तक पसल यो चाहिँ 700 लोकेटेड पसल हो उहाँको चाहिँ पुस्तक पसल छ होइन अनि यो पुस्तक पसलकै साइडमा ठ्याक्कै स्कुलको यो गेट छ नि त है ठ्याक्कै स्कुल गेट छ अनि यहाँ स्कुलको गेटमा बच्चाहरू हाम्रो स्कुलको भाइ बहिनीहरू त यहीँ आउने जाने गर्ने भयो स्टेसनरी पसल जाऊ एउटा पेन्सिल भए पनि लिन आउँछ नि त बच्चाहरू अनि अब पेन्सिल लिन आउँदाखेरि आइसक्रिम खान खोज्छ नि अब यो चक्लेट खान खोज्छ अनि यो फ्रिज चाहिँ हामीले नै यहाँ ल्याएर राखेको तर सामान चाहिँ यो सि फ्रिजहरू अनि प्रोडक्ट चाहिँ मेरो पसल चाहिँ उहाँ दिदीको हो कि होइन हाम्रो बहिनीको रश्मि बहिनीको सब्सक्राइब गरिदिनु लाइक सेयर कमेन्ट टर्ने गरिदिनु ल होइन मान्छेहरूले चाहिँ खासमा के भन्छ नि पार्टनरसिपमा कामहरू गर्दाखेरि होइन अब हेर्नु नि मिलेर काम गर्नेहरू खासै मिल्दैन भोलि गएर अलिकति व्यवहार बिग्रिन्छ भन्ने भनेर कुरा गर्छ नि त तर हाम्रो यत्रो टाइम भयो होइन हामी चाहिँ म त अब नयाँ मान्छे हो नि त यहाँ आएर केक बनाएर यसरी बनाएको त नयाँ मान्छे हो मैले त मेरो त कस्टमर खासै हुने भएन तर उहाँ दिदीको पसलको कारणले गर्दाखेरि तपाईँको पोलिसीले गर्दाखेरि पोलिसीले गर्दाखेरि उहाँको हो नि त कस्टमरहरू त मेरो त होइन सामानहरू चाहिँ मैले बेचेँ पनि दिदीको चाहिँ एकदम कस्टमर चाहिँ कस्टमरको कारणले गर्दाखेरि चाहिँ हामी जान्छ एकदम राम्रो अहिलेसम्म कारोबार चाहिँ राम्रो सक्सेस भएर विश्वास पनि छ त्यो पनि हो कुनै सानोतिनो कुरामा यस्तो भयो कि हामी शङ्का हुन्न नि त हामीलाई अनि त्यो भएर हेर्न यहाँ भित्तामा पुरा मेरो फोटो पनि यसरी उल्टो भयो र ब्यानर स्यानर बनाएर टालिदिनु भएको छ है हाम्रो चाहिँ यसरी फ्रिज राखेको छु बेकरी आइटमहरू केकहरू सबै यहीँ राख्छु मैले ल्याएर के रेडिमेड केकहरू छु अनि टाढा टाढाबाट अघि देखिहाल्नुभयो होइन टाढा टाढाबाट सायद मान्छेहरू के अरे केक अर्डर गरेर लिन आउँछन् अनि हामीले यसरी ओभनहरू पनि राखेको छु यो मिनी ओभनमा चाहिँ भरे त्यो पिज्जाहरू हटडगहरू बर्गरहरू पनि यसो अर्डर आयो भने हामीले यहाँबाट बनाएर तताएर ल्याउँछु रेडिमेड तताएर दिनुहुन्छ दिदीले चाहिँ होइन छिटो प्याक गरेर ल्याए टेप भने त टेप लानु पऱ्यो मिनी केक नि छिछिटो प्याक गरेर निस्केको अब हतारको काम लतार भने जस्तै अघि घरमा आउँदाखेरि पानी परेको थिएन अहिले यहाँ आइपुग्दा पानी पऱ्यो र मेरो पसलमा चाहिँ अलिकति सामान ट्याक्क भरिने बेलामा चाहिँ म तपाईँहरूलाई फेरि पनि देखाउँछु है अहिलेको लागि चाहिँ म घर पुगेर तपाईँहरूसँग फेरि चाहिँ पुऱ्याएर घर बल्ल आइपुगेँ धन्न पानी चाहिँ त्यति ठुलो परेन हल्का हल्का मात्रै पऱ्यो होइन सिमसिम मात्रै पऱ्यो त्यति खासै भिजाएन अलिअलि मात्रै छातीमा भिज्यो अनि म चाहिँ पसलमा गएर आएँ तपाईँहरूले देखिहाल्नुभयो पसलमा होइन तर त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने उहाँको दिदीको साथ र सपोर्टको कारणले गर्दाखेरि नै अलिकति हाम्रो चाहिँ बिजनेस स्टेबल भएर बसेको हो नि त मेरो चाहिँ ठाउँ ठाउँमा पसलहरू चाहिँ मैले राखिसकेको छु होइन हाम्रो घर चाहिँ माथिपट्टि भए पनि तलको मैले हाइवे देखाइहालेँ नि तपाईँहरूले मेरो प्रिभियस भिडियो हेर्नुभएको छैन भने गएर हेर्नुहोला है त्यसमा थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले तलपट्टि चाहिँ राम्रो रोड छ होइन रोड राम्रै भए पनि माथि माथि गाउँतिर जाने रोडहरू हो त्यो चाहिँ मेन हाइवे हो त्यो चाहिँ होइन बिचरा हेरिहाल्नु भयो देखिहाल्नु भयो कति माथि गाउँ गाउँबाट आएको मान्छेहरू हो कि अघि पसलमा आउनुभएको गाउँ सानै भए पनि
हाम्रो के अरे डेन्सिटी चाहिँ धेरै नै छ. डेन्सिटी अब हाम्रो यो गाउँ मात्र होइन, गोर्खातिरबाट पनि अर्डर आएको हुन्छ. हस्त साथीहरू, आजको भिडियो चाहिँ म यतिमा एन्ड गर्न चाहन्छु. अनि तपाईँहरू जतिजनाले पनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. अनि आजको भिडियो त आजको दिनचर्या मेरो कसरी बित्यो भन्ने बारेमा चाहिँ तपाईँहरूको माझमा लिएर आएँ. यस्तै रमाइलो रमाइलो भिडियोहरू अनि अगाडि दिनहरूमा मैले के गर्छु सबै कुराहरू म समयले भ्याएसम्म म तपाईँहरूलाई धेरै धेरै रमाइलो भिडियोहरू तपाईँको माझमा लिएर आउनेछु. त्यसको लागि त म तपाईँहरूले मेरो च्यानल लाइक सेयर सब्सक्राइब गर्नुपर्ने हुन्छ. साथीहरू खुसी रहनुहोला, सुखी रहनुहोला, स्वस्थ रहनुहोला. त्यो तिन चारको लागि चाहिँ छुट्न चाहन्छु. बाई बाई.